अहिलेको जमानामा फेसबुक कसले नसुनेको होला र सबैजनाले फेसबुक सुन्नु भएको छ र हामीले फेसबुक चलाउँछौँ पनि र फेसबुकको साथसाथै हामीहरूले चाहिँ फेसबुक मेसेन्जर पनि चलाउँछौँ। फेसबुक मेसेन्जरबाट हामीले फ्रीमा अडियो कल त्यस्तै भिडियो कल चाहिँ गर्छौँ। त्यसमा आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई फेसबुक मेसेन्जरको एकदमै नयाँ अपडेटको बारेमा बताउन गएको छु, जुन अपडेटको बारेमा हामी सबैजनाले चाहिँ जान्नु पर्ने नै हुन्छ। किन भन्दाखेरि यो अपडेटबाट चाहिँ हामीले फेसबुक मेसेन्जरमा चाहिँ अरु पनि कुराहरू एकदमै सर्ट रूपमा हामीले गर्न सक्छौं। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी नयाँ भिडियोहरू नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। सबभन्दा पहिले साथीहरू, तपाईले आफ्नो फेसबुक मेसेन्जर चाहिँ ओपन गर्नुहोला। जस्तै मैले आफ्नो फेसबुक मेसेन्जर ओपन गरेको छु। त्यसपछि तपाईले आफ्नो मोबाइलमा चाहिँ यो फेसबुक मेसेन्जरको अपडेट चाहिँ प्राप्त गर्नुहुन्न भने पक्कै पनि तपाईले फेसबुक मेसेन्जरलाई अपडेट गर्नुहोला इन्टरनेटबाट, गुगल प्ले स्टोरबाट। अनि त्यसपछि तपाईले अब यहाँ विभिन्न प्रकारको कन्ट्याक्टहरू देख्न सक्नुहुन्छ तपाईको यहाँ चाहिँ एकाउन्टमा। र त्यसपछि म उदाहरणको लागि यहाँ देखाउन गएको छु। देख्न सक्नुहुन्छ यहाँ मेरो साथीको एउटा एकाउन्ट रहेको छ, आरोह श्रेष्ठ भनेर। अब तपाईले यो कन्ट्याक्ट माथि चाहिँ तपाईले यहाँ चाहिँ राइट स्वाइप गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ यहीँबाट तपाईले इमेज चाहिँ क्लिक गर्न सक्नुहुन्छ। त्यसमा टच गर्नुहोला। अब तपाईले यहाँबाट इमेज क्लिक गर्न सक्नुहुन्छ। म ब्याक गर्छु र त्यस्तै तपाईले फेरि पनि राइट स्वाइप गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तपाईले कल गर्न सक्नुहुन्छ। यहाँबाट टच गरेर कल गर्न सक्नुहुन्छ, अडियो कल गर्न सक्नुहुन्छ। त्यति मात्र हैन, तपाईले फेरि राइट स्वाइप गर्नुहोला। यहाँबाट भिडियो कल पनि गर्नुहुन्छ। तपाईले यहाँबाट पहिले हामीले चाहिँ अडियो कल र भिडियो कल गर्नको लागि यसमा टच गर्नु पर्थ्यो र त्यसपछि यहाँबाट हामीले अडियो कल र भिडियो कल गर्थ्यौं। तर अहिले चाहिँ तपाईले कन्ट्याक्ट माथि तपाईले राइट स्वाइप गर्नुहोला र तपाईले यो अप्सनहरु प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै अब चाहिँ कन्ट्याक्टलाई तपाईले लेफ्ट स्वाइप गर्नुहोला यसरी चाहिँ, र तपाईले यहाँ विभिन्न प्रकारको अप्सनहरु देख्न सक्नुहुन्छ। सुरुमा देख्न सक्नुहुन्छ यहाँ डिलिटको आइकन रहेको छ। यो डिलिटको आइकनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिलिट दिस इन्टायर कन्भर्सेसन। वहाँसँग तपाईले जति पनि कन्भर्सेसन गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, ती सबैलाई तपाईले यहाँबाट एक क्लिकमा डिलिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिलिट कन्भर्सेसनमा यहाँ टच गर्नुहोला र तपाईले कन्भर्सेसन सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ क्यान्सल गर्छु। त्यसैले फेरि पनि लेफ्ट स्वाइप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ एउटा घण्टीको आइकन देख्न सक्नुहुन्छ, बेलको आइकन, यसमा टच गर्नुहोला र यहाँबाट साथीहरू तपाईले नोटिफिकेसनलाई तपाईले म्युट गर्न सक्नुहुन्छ। उहाँसँग गरेको कन्भर्सेसनको नोटिफिकेसनलाई तपाईले यहाँबाट म्युट गर्न सक्नुहुन्छ। त्यसको लागि टाइम टेबल दिएको छ, 15 मिनेटको लागि हो कि 1 घण्टाको लागि हो कि, त्यसैले अरु टाइम तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। अथवा तपाईले अन्टिल आई टर्न इट ब्याक, जबसम्म तपाईले अन गर्नुहुन्न तबसम्म तपाईले म्युट गर्न सक्नुहुन्छ उहाँको कन्भर्सेसनको नोटिफिकेसनलाई। यहाँ तपाईले छान्नुहोला र ओके गर्नुहोला। यहाँ चाहिँ त्यस्तै न फेरि पनि यहाँ चाहिँ कन्ट्याक्ट माथि चाहिँ लेफ्ट स्वाइप गर्नुहोला र तपाईले अर्को पनि अप्सन पाउन सक्नुहुन्छ। यहाँ चाहिँ 3वटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ उहाँसँग गरेको कन्भर्सेसनलाई तपाईले आर्चिभ गर्न सक्नुहुन्छ अथवा मार्क एज स्प्याम गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट पनि म्युट नोटिफिकेसन गर्न सक्नुहुन्छ, मार्क एज अनरिड गर्न सक्नुहुन्छ, इग्नोर मेसेज गर्न सक्नुहुन्छ अथवा उहाँले तपाईले ब्लक गर्न सक्नुहुन्छ। यहाँबाट ब्याक गर्नुहोला र साथीहरू तपाईले यो चाहिँ अपडेट प्राप्त गर्न सक्नुहुन्छ। नयाँ यो अपडेट रहेको छ फेसबुक मेसेन्जरमा। यदि तपाईसँग यो अपडेट छैन भने पक्कै पनि तपाईले गुगल प्ले स्टोरबाट तपाईले आफ्नो फेसबुक मेसेन्जरलाई अपडेट गर्नुहोला र तपाईले यो अप्सनहरु प्राप्त गर्न सक्नुहुन्छ, यो अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। हस् साथीहरू, यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र सल्लाह सुझावहरू भिडियोको कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरुमा पक्कै पनि शेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला। नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नको लागि, नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।